तपाईँको टिमलाई निर्वाचनपछि बनेको यो सरकार आम नेपाली जनतालाई न्याय दिने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने, सामाजिक न्याय सहितको समृद्धि प्राप्त गर्ने दिशामा अगाडि बढेको छ। लामो समयदेखिका त्यसका विकृति, विसङ्गति, गरिबी अभावका समस्याहरूलाई समाधान खोज्ने कुरा अवश्य केही समय लाग्न सक्दछ। तर सरकारले जुन इमानका साथ, अठोटका साथ परिवर्तन गर्ने हिसाबले अगाडि बढिरहेको छ, यो अवश्य यसले केही समयभित्रै परिणाम देखा पर्नेछ। जहाँसम्म तपाईँहरूले वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूमाथि भइरहेको ठगीको प्रसङ्ग उठाउनु भएको छ, गैर कानुनी ढङ्गले नेपाली युवाहरूलाई फसाइएका सन्दर्भहरू उठाउनु भएको छ, मैले सरकारको एउटा प्रतिनिधिको हैसियतले भन्न चाहन्छु कि एउटा मात्रै पनि नेपाली कुनै पनि ठाउँमा, विश्वको कुनै पनि भूभागमा दुःख पाइरहेको छ भने त्यससँग सरकारको सरोकार जोडिन्छ, सरकारले गम्भीरता साथ ध्यान आकर्षित गर्नेछ। गैर कानुन ढङ्गले काममा सामेल भएका कुनै पनि प्रकारका अपराधी, त्यस प्रकारका गिरोहहरूलाई कारवाही गर्नको लागि, नियन्त्रणमा ल्याउनको लागि, यस्ता अवाञ्छनीय कामलाई रोक्नको लागि सरकारले कडाभन्दा कडा कदम चाल्नेछ। दशकौँदेखिका यस्ता विकृतिहरूलाई हामीले रातारात नियन्त्रण गर्न नसकौँला, तर परिवर्तनको हामी सन्देश दिइरहेका छौँ। अवश्य यस प्रकारका कामहरूमा सुधार हुनेछ। सरकारका तर्फबाट भएका केही कमीहरू, सरकारका निकायका तर्फबाट भएका, व्यक्तिहरूका तर्फबाट भएका कमीहरूलाई पनि सुधार्नको लागि हामीले निर्देशन दिएका छौँ। केही सुध्रेका होलान्, केही कमी होलान्, सुधारकै दिशामा सरकार अगाडि बढिरहेको छ। र देशभित्र रोजगारीका आधारहरू सिर्जना गरेर नेपालको श्रम सिपलाई नेपालको विकासमा प्रयोग गर्ने गरी हामीले अत्यन्त गम्भीरताका साथ योजना बनाएका छौँ। 5 वर्षमा वैदेशिक रोजगारीमा बाध्यताले जान नपर्ने गरी नेपालभित्र आधार सिर्जना गर्दैछौँ। यसै वर्ष मात्रै पनि कम्तीमा 1 लाख नेपाली युवाहरूलाई नेपालभित्र रोजगारीका आधारहरू सिर्जना गर्ने, न्यूनतम रोजगार प्रत्याभूत कार्यक्रम अन्तर्गत युवाहरूलाई नेपालभित्र रोजगारी दिने गरी तयारी गरिरहेका छौँ। न्यूनतम 1 लाख, योभन्दा बेसी ठुलो सङ्ख्यामा हुन सक्दछ। यो अभियानका साथ अगाडि बढेका छौँ। राम्रो काम गर्ने सन्दर्भमा कहिलेकाहीँ चौतर्फी घेरा हुन सक्दछ। व्यतिथिको राजमा रमाइरहने तत्त्वले विभिन्न प्रकारका प्रयत्नहरू गर्न सक्दछ, तर केही प्रभाव छैन। म भन्न चाहन्छु कि यो सरकार हामी प्रणाली स्थापित गर्नको लागि, जनताको जीवनलाई माथि उठाउनको लागि, न्याय प्रदान गर्नको लागि र गैर कानुनी धन्दामा लाग्ने कुनै पनि तत्त्वलाई कानुनको दायरामा ल्याउनको लागि हामी अत्यन्त दृढताका साथ अठोट नेपाल र नेपाली जनताको गरिमा माथि उठ्ने गरी, नेपाल र नेपाली जनताले गौरव गर्ने गरी हामीले काम गर्छौँ। तपाईँहरूले यो अभियानको लागि सहयोग गर्ने मनसायका साथ आज सुझाव पेश गर्नुभएको छ, म धन्यवाद व्यक्त गर्न चाहन्छु। सरकारका यस प्रकारका कदमहरूमा, अभियानहरूमा तपाईँहरूको सदैव साथ र सहयोग रहनेछ, यो अपेक्षा राख्न चाहन्छु। धन्यवाद। सर्वप्रथम त यस श्रम तथा रोजगार सुरक्षा, सामाजिक सुरक्षा मन्त्रालयमा आदरणीय माननीय मन्त्रीजीलाई हामी एकदम हृदयदेखि सेवा गर्न चाहन्छौँ र हाम्रो तर्फबाट उत्तिकै सम्मान गर्न चाहन्छौँ। हामी विशेष यो वर्क फर नेपाल भन्ने एउटा फाउन्डेसन भर्खरै आज मात्रै दर्ता भएर यसको प्यान नम्बर लिँदैछौँ र अलिकति हतारको कारणले गर्दा हामीले प्यान दर्तासहितको हामी उपस्थित टोल्याउन सकेनौँ। तैपनि समयलाई सदुपयोग गर्दै एकदम व्यस्त समयकै बावजुद हामीलाई समय दिनुभएकोमा माननीय मन्त्रीजीप्रति एकदम आभार व्यक्त गर्न चाहन्छौँ। यो टिममध्येमा आङ्का मिसेपा स्वयं अध्यक्ष हुनुहुन्छ र उहाँले हाल अमेरिका र लगायत विभिन्न देशमा बसोबास गरी सेलिब्रिटी बेच विज्ञानमा निकै लामो समयदेखि लागिरहनु भएको छ। त्यसै गरी यता बाताजीमा सेलिब्रिटी बेच विज्ञानको विरुद्धमा निरन्तर लागिरहनु भएको छ। त्यसै गरी यता दावत ओगरको बेचमा उहाँ पनि सेम त्यही हो। र यता हाम्रो किशोरजी हुनुहुन्छ सचिवमा, उहाँ पनि सामाजिक कार्यमा निरन्तर हुन्छ नि। उहाँ डोमा शेर्पा कोषाध्यक्ष हुनुहुन्छ, माउन्ट एभरेस्ट क्लाइम्बर पनि हो उहाँ, पत्रकार पनि हो र म आफै कलाकार पनि छु र यता उसको फाउन्डेसन सचिव छु। र यो फेसबुकमा हेर्नुहुने सबैलाई उत्तिकै सम्मान र नमस्कार गर्न चाहन्छु। लाइभ हेर्नुहुने देश विदेशका दर्शकलाई
एकदम सम्मान गर्न चाहन्छु। म यो वाचन गरेर मन्त्रीजी समक्ष सुनाउन चाहन्छु। सामाजिक कार्यका लागि वर्क फर नेपाल, वर्क फर नेपाल फाउन्डेसन WFNF, वर्क फर नेपाल फाउन्डेसन नेपाल, मिति 2075 3/24 गते, श्री माननीय मन्त्री गोकर्ण विष्टज्यू, नेपाल सरकार श्रम तथा वैदेशिक सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबार काठमाडौँ, मानव विषय मानव तस्करलाई तत्काल छानबिन गरी कारवाहीको लागि आवश्यक कदम चाल्न ध्यान आकर्षण गराएको सम्बन्धमा विषय सम्बन्धमा उपरोक्त सम्बन्धमा नेपालीहरूको रोजगारीको गन्तव्य स्थल वैदेशिक रोजगार बन्दै आएको छ र वैदेशिक रोजगारीका लागि दैनिक 1500 आधारीमा नेपाली विभिन्न देश जाने र दैनिक 2-3 लास नेपाल भित्रिरहेको पीडाले दुखित बनाइरहेको सबैमा सर्वविदितै छ। नेपालको युवा जमात आफ्नो श्रम र सिप आफ्नो पसिना विदेशमा बगाइरहनु भएकै छ र यसै बिचमा वैदेशिक रोजगारमा जाने क्रम र विभिन्न घटनाहरू घटिरहेका सबैमा जगजाहेर नै छ। गैर कानुनी बाटो हुँदै अवैध मानव तस्करी, चेलीबेटी बेचबिखन तथा ओसार पसार तथा मानव बेचबिखन, बाल शोषण र महिला हिंसाका घटनाहरू दिनानुदिन घटिरहेका छन्। हामी विगत लामो समयदेखि यस्तै वैदेशिक ठगी, मानव बेचबिखन तथा ओसार पसार र वैदेशिक ठगी र बेचबिखनका पीडा भोगिरहेका नेपालीहरूको उद्धार कार्यमा निरन्तर लागिरहेका छौँ र करिब 1 वर्षको बिचमा सिरिया, इराक, कुवेत, ओमान, दुबई, साउदी, कतार, मलेसियाबाट गरी जम्मा 150 जनाभन्दा बढीको सफल उद्धार गरेका छौँ र यसै पत्र मार्फत जानकारी गराउन चाहन्छु मन्त्रीजी समक्ष। यस्ता ठग, दलाल र मानव बेचबिखन जस्तो आपराधिक अपराधको भण्डाफोड गर्दै राज्यलाई सहयोग पुगोस् भन्ने हेतुले यो अभियान चलाउँदै आएका छौँ र विदेश जानेहरूलाई पनि जनचेतना जगाउँदै यसलाई मध्यनजर गर्दै यस्ता सामाजिक विकृति अन्त्य र वैदेशिक दलाली र ठगी कार्यको अन्त्य गर्न हाम्रो टिम निरन्तर लागिरहेको छ। यस कार्यलाई सार्थकता दिन समाज परिवर्तन र सेवामूलक कार्य गरी समृद्ध नेपाल निर्माण गर्न राज्यलाई नै सहयोग गर्ने हेतुले वर्क फर नेपाल फाउन्डेसन नामक संस्था हामीले स्थापना गरेका छौँ र माननीय मन्त्रीजी समक्ष जानकारी गर्दछौँ। वैदेशिक विकृति अन्त्यका लागि तत्काल आवश्यक कदम चाल्न निम्न मुद्दाहरूमा नेपाल सरकार तथा श्रम मन्त्रीज्यूको समक्ष ध्यान आकर्षण गर्न चाहन्छु। 1 राज्यले श्रम स्वीकृत पूर्ण बन्देज गरेका देशहरूमा मानव बेचबिखन तथा मानव ओसार पसार कार्य अवैध रूपमा भइरहेकाले यसको अन्त्यका लागि तत्कालै आवश्यक छानबिन गरी कारवाहीका लागि राज्यले उचित कदम चालियोस्। 2 अवैध बाटो नेपालबाट भारत श्रीलङ्का हुँदै भारत र श्रीलङ्कामा मानव तस्कर दलालहरूको केन्द्रबिन्दु ठुलो अखाडा रहेको र दलालहरूले अवैध धन्दा मानव ओसार पसार, अवैध मानव तस्करी गरिरहेको ललाई पकाई बाध्यतामा विभिन्न रोल खेली ठुलै प्रलोभन पारे भारत पुर्याउने र नेपालीलाई विभिन्न देशको नक्कली पासपोर्ट बनाई विभिन्न देशमा बेचिरहेका छन्। उक्त कार्यमा संलग्न मानव तस्करहरूलाई तत्काल खोजतलास सहित छानबिन गरी कारवाही गर्न उचित कदम चालियोस्। यसको प्रुफ र प्रमाण हामीसँग थुप्रै देशहरूमा रहेको छ र हामी ती मानव दलालहरूको प्रुफ मन्त्रालय समक्ष एक दिन फेरि ल्याएर प्रस्तुत गर्नेछौँ। 3 श्रम स्वीकृत नभएका देशहरूमा घरेलु महिला कामदारहरूलाई अवैध रूपमा मानव तस्कर दलालहरूले भारत र श्रीलङ्काको बाटो हुँदै गल्फ कन्ट्री ओमान, कुवेत, इराक, सिरिया र टर्की र नेपाली दिदीबहिनीहरू बेचिएको र घरेलु काममा चरम यातना, शोषण, गुटपिट, शारीरिक शोषण परिरहेका र उक्त बेचबिखन कार्यधन्दामा संलग्न रहेका मानव तस्कर दलालहरूलाई कारवाही प्रक्रिया अगाडि बढाइयोस्। विभिन्न देशमा अल्पत्र र समस्या परेका पीडित नेपालीहरूको तत्काल उद्धार कार्यमा राज्यबाटै पहल थालियोस्। विदेशमा बेचिएका र अल्पत्र परि उद्धार गरिएका नेपालीहरूलाई स्वदेशमै स्वार्जन गर्न राज्यबाट कार्यक्रम ल्याइयोस्। श्रम विभागमा चरम लापरवाही, नक्कली श्रम, फेक श्रम स्वीकृति दिने जस्ता कार्य भइरहेको विकृति र ठगी कार्य अन्त्यका लागि उचित छानबिन गरी कारवाहीका लागि कदम चालियोस्। म्यानमार व्यवसायहरूले तोकेभन्दा चर्को रकम असली ठगी रहेकाले र उक्त ठगी कार्य गर्ने म्यानमारलाई तत्कालै छानबिन गरी चरम ठगी धन्दा गर्ने म्यानमारलाई कारवाही गर्न प्रभावकारी र परिणाममुखी कदम चालियोस्। तीव्र गतिमा मौलाउँदै गएको दलालहरूबाट ठगी धन्दा र दलालहरूको गुन्डागिरी, दादागिरी र धम्की, डर, त्रास दिने र पीडित झनै पीडित बनाउने यस्ता दलालहरूलाई पत्ता लगाई आवश्यक कारवाही गरियोस्। घरेलु महिला कामदारहरूको विकराल समस्या भयावह रूप लिइरहेको र यी समस्याहरू समाधान गर्न सरकारबाट उचित कदम चालियोस्। श्रम र
श्रमिक र श्रमको सम्मानका लागि जनचेतनामूलक कार्यक्रम ल्याइयोस्, वैदेशिक रोजगारबाट स्वदेश फर्केका र स्वदेशमै स्वार्जन गर्नका लागि काम गर्न चाहनेहरूका लागि राज्यबाट स्वार्जनका प्रभावकारी कार्यक्रमहरू ल्याइयोस्, वैदेशिक रोजगार विभागमा वैदेशिक मुद्दाहरू अनगिन्ती छन् जहाँ पीडितहरू न्याय नपाउने, ढिला सुस्ती गर्ने र पीडितहरू अल्मलाई राख्ने र गुनासो नसुन्ने, पीडित जनपीडितै भइरहने यस्ता यस्ता विकृतिहरू अन्त्य गर्नका लागि तत्काल कदम चालियोस् अनि वैदेशिक विकृति अन्त्य गर्नका लागि जनचेतनामूलक कार्यक्रम ल्याइयोस्। सचिव नवीन खड्गा, अध्यक्ष आमकामी शेर्पा, यो हामीले सुनायौँ र बाँकी अध्यक्षजीबाट थोरै केही कुराकानी गरिदिनुहुन र फाइदा सर्दै बुझाइसकेको छु। माननीय मन्त्रीजीले यति टाइम दिनुभयो त्यसको लागि थ्याङ्क यू र हजुरको लागि हामी सपोर्ट छौँ र कतिजना दाजुभाइ दिदीबहिनी चाहिँ हाम्रो देशको सरकारहरूलाई गाली नगरौँ, पुलिसलाई गाली नगरौँ, टाइम नछ देश बन्नको लागि। कुनै पनि उहाँ मन्त्रीजीले चाहिँ हाम्रो भाषा भने नेपाली भाषा हो, तर नेपाली भाषा चाइनामा हेर्नुहोस्, चाइनिजको चाहिँ कुनै देशमा बोल्दाखेरि, युएनमा बोल्दाखेरि, युएनमा म युनाइटेड नेसनमा धेरै पुगेको छु, युएनमा बोल्दाखेरि सबै चाइनिज भाषा भएर बोल्छ, ट्रान्सलेटरले गरिदिन्छ। तर मन्त्रीजीले राम्रो काम गर्नुहोस्, मन्त्रीजीको बारेमा चाहिँ फेसमा टिप्पणी गरे मलाई अलिक चित्त बुझेन। हाम्रै देशको मान्छेलाई चाहिँ हाम्रै देशको नेताहरूलाई गाली गर्ने, हामी एकदम जनताहरू अशिक्षित कारणले चाहिँ त्यो गाली गर्नु चाहिँ एकदम गलत हो। हाम्रो देश बनाउन अलिक टाइम लाग्छ, खाना त बनाउन टाइम लाग्छ भने देश बनाउन अलिक टाइम लाग्छ, पहिलेभन्दा देश धेरै राम्रो रहेछ। म किनभने अब यहाँबाट भयो, नेपालबाट विदेश गर्दा आफ्टर 19 वर्ष पहिले गएको हुँदा लास्ट इयर पनि आइदिएर, लास्ट इयर भने यसको अलिक धेरै राम्रो छ, एयरपोर्टहरू धेरै राम्रो भएछ। मेरो चाहना अझै देश ज्यापान आमेरिका जस्तो बनोस् बनोस् भन्ने मेरो चाहना थियो, र मन्त्रीज्यूले एकदम राम्रो काम गर्नुभएको छ। जुनैसुकै पार्टी भयो भने देश बन्यो भने हामी त्यसलाई हामी एकदमै सम्मान गर्छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरू, देश बनाउनु भने टाइम लाग्छ, तब हामी अलिक शिक्षित हौँ र व्यक्ति धनी हुनुभन्दा देश धनी भयो भने हाम्रो देशमा अरू देशले पनि हाम्रो रिस्पेक्ट गर्छन्। त्यो भन्दै मन्त्रीज्यूले हजुरको कार्यक्रम छ एकदम सफल होस्, हाम्रो देश चाहिँ हजुर सम्पूर्ण टिम मिलेर सिङ्गापुर जापान जसै बन्न चाहन्छ, र हामी विदेशमा हिँड्दाखेरि नेपाली पासवर्ड गयो भने हिँड्दाखेरि हामीले एकदमै रोग लागेको मान्छे जो चाहिँ छोडाउँछ, मेरो युकेको भिजा छ, अमेरिकाको भिजाहरू छ, त्यहाँ हेर्दाखेरि हामी पल्टाइ हेर्छौँ, हेर्नुहोस् एयरपोर्टमा यति समस्या पर्छन्। त्यसले गर्दाखेरि हाम्रो देशको नागरिक पनि यहाँबाट हाम्रो नेपाली पासवर्ड लगेर जाँदाखेरि चाहिँ नेपालको मान्छे भनेर रोकदोक नहोस्। त्यो भन्दै सम्पूर्ण हजुरको टिम, यो 5 वर्षको टिममा चाहिँ एकदम सफल पाओस् भन्दै सम्पूर्ण दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको सरकारलाई पुलिसलाई गाली नगरिदिनुहोस्। यो सम्पूर्ण मेरो फेसबुक हेर्ने दाजुभाइ दिदीबहिनीहरू, तर मेरो एउटा चाहिँ देश बनाउनु लागि उहाँहरू जस्तो मान्छे राम्रो मान्छे आउनु भएको छ, अलि गिरे मान्छे राम्रो आउनु भएको छ, दलालहरू चाहिँ कारवाही गर्छु भनेर गर्छु भनेर उहाँले बोलिरहनु भएको छ। त्यो भन्दै उहाँको भाषामा अलिकति कुनै दाजुभाइले टिप्पणी भन्थ्यो चाहिँ एकदम गलत हो। हाम्रै देशमा मान्छेलाई चाहिँ गाली गर्ने ठाउँमा पुगे, एउटा घरको छरछरी पाँच कति राम्रो यो देशको लागि धेरै ठाउँमा हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो राम्रो मन्दिर आउनुभएको छ, हुन त मेरो कुनै पार्टीको म केही पनि भइदिएर उहाँहरू जस्तो राम्रो टिमलाई चाहिँ सम्मान गरौँ र सामुलाई सम्मान गरौँ। देश विदेशबाट बनाउने चेलीबेटी बेच्नु गर्ने एकदम दलाल ठुल्ठुलो मान्छेहरू दिनु भएको छ, त्यो त्यस त्यतिसम्म चाहिँ हजुर अलिकति हेरेर यो चाहिँ अलिकति सुनिदिनु होला। मसँगले संसार बोल्छ ती नेपालीहरू छ, वर्ल्ड वाइडमा सबै नेपाली मसँग कनेक्सन छ, यो जति संसारमा जति नेपालीहरू बोल्नुहुन्छ सबैजना मान्छे मसँग कनेक्सन छ। त्यसले गर्दाखेरि मन्त्रीज्यूले मेरो यति रिक्वेस्ट हो र हजुरले टाइम दिनुभयो त्यसको लागि हजुर, र मन्त्रीजीलाई पनि हामी एकदम धन्यवाद दिन्छौँ। यसको सेटिङ प्रक्रियामा कहाँ कहाँ के भइरहेको छ, इन्डिया कसरी जान्छ, इन्डियामा कसरी लिने गरेका छन् दलालहरूले, र त्यहाँको बाटो कसरी रोक्न सकिन्छ, यहाँको एयरपोर्टमा पनि कहिलेकाहीँ अलिकति विकृति आइरहेको जस्तो हामीलाई लाग्छ, नेपालकै एयरपोर्टबाट पनि फेक श्रम स्वीकृतिहरू बनाएको हामीसँग दुईजना हामीले त्यस्तो मान्छे उद्धार गरेका छौँ, जस्तै घरेलु कामदार कुवेतमा श्रम स्वीकृति बन्द भएको 2014 होला सायद 14 बन्द भए पश्चात त्यो पछि पनि अहिले श्रम स्वीकृतिहरू लेडिजहरूलाई दिने, श्रम मन्त्रालय र श्रम विभागको यो लापरवाहीप्रति पनि यहाँले उचित कदम चालिदिनुहुनेछ भन्ने आशा गर्छौँ, र एयरपोर्टमाबाट पनि हुने त्यो सेटिङप्रति पनि यहाँले गम्भीरतापूर्वक लिइदिनुहुनेछ भन्ने हामी आशा गर्न चाहन्छौँ। र यो फाइल त्यहीँ भयो हजुरले त्यही गर्दै यस्तो एउटा सबै दलालहरूको अहिले अरू कुरोहरू पनि हेर्नुहोस् कसरी दिन्छन् कसरी बिजुली सबै दलालहरूको ग्रुपहरूले हामी पहिल्यैदेखि गृह मन्त्रालयदेखि
श्रम मन्त्रालयमा हामी सबै बुझाएका छौँ। अनि यो उनीहरूको जक्सन कहाँ हो, नेपालको कहाँ हो भन्ने कुरा सम्पूर्ण दलाल पुरा इन्डियाको हामीले रिसर्च गरेर फाइनल गरिरहेको छौँ। राख्छु, धन्यवाद आङ्कामेजी तपाईँ र तपाईँको टिमलाई। निर्वाचनपछि बनेको यो सरकारले देशमा परिवर्तनको अग्रगति गर्ने आम नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।